त्यसको चाहिँ सम गरेर जुन भ्यालु आउँछ द्याट इज सिग्मा ड्यास सिग्मा प्राइम स्क्वायर भनेर चाहिँ है यसरी चाहिँ क्यालकुलेसन गर्ने हो सिग्मा प्राइम स्क्वायर भनेको छ। जस्तै लिस्ट स्क्वायर भनेर हामीले कति पढाइ हालौँ होइन, के अरे रेजुअल इररलाई मिनिमाइज गर्नलाई लिस्ट स्क्वायरमा चाहिँ स्क्वायरिङ गरिन्छ होइन, त्यो स्क्वायरको सम भन्न खोजियो। ठिक छ, अब यसरी चाहिँ पनि फाइन्ड आउट गर्न सकिन्छ भनेर चाहिँ। अब नेक्स्ट डिटर्मिनेसन अफ प्यारामिटर्स अफ टाइम सिरिज मोडल्स। अब एआर एमए आरमा आरईमा मोडल भनेर हामीले पढिसक्यौँ, कसरी डिमाइन गर्ने भनेको छ। फर्स्टमा मेथड अफ मुभमेन्ट्स है, म अब यो इन्डिभिजुअलमा जान्न, हामीले अगाडि पढिसकेका छौँ। मेथड अफ मुभमेन्ट्स युज गरेर हामी के गर्न सक्छौँ, प्यारामिटर्स फाइन्ड आउट गर्न सक्छौँ भनेको छौँ है, अगाडि पढिसकेका छौँ। नेक्स्ट वान मेथड अफ म्याक्सिमम लाइक्लिहुड, यो पनि पढिसकेका छौँ है, म्याक्सिमाइज गर्ने। यहाँ चाहिँ तल फर्मुलामा लेखेको छ, डिफ्रेन्सिएट गरेको छ होइन, नेचुरल लाइक्लिहुडलाई चाहिँ फङ्सनलाई विथ रेस्पेक्ट टु ल्याम्डामा द्याट इक्वल टु 0 गरेर हामीले एउटा न्युमेरिकल पनि सल्भ गरिसकेका छौँ है। दुईटैबाट चाहिँ मिनको भ्यालु फाइन्ड आउट गरिसकेका छौँ अगाडिल्लो क्लासमा। द्याट इज मेथड अफ म्याक्सिमम लाइक्लिहुड, सेकेन्ड वान। थर्ड वान मेथड अफ लिस्ट स्क्वायर्स, यो पनि कतै पढिसकेको छ होला, अघि मैले लिस्ट स्क्वायर त भने होइन। इरर अब्जर्भ भ्यालु र थ्योरिटिकल भ्यालुमा जुन चाहिँ डिफ्रेन्स आउँछ त्यसको चाहिँ स्क्वायर गरेर के भयो, इरर अझ मिनिमम हुन्छ स्क्वायरिङ गर्दाखेरि। ठिक छ, त्यो चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्ने डिफ्रेन्सिएसन गरेर, द्याट इज मेथड अफ लिस्ट स्क्वायर्स भनेको छ। लिस्ट स्क्वायर्स टेक्निक आइ एम नट स्योर, न्युमेरिकल मेथडमा चाहिँ पढेको थियो कि त्यसमा चाहिँ प्रोग्रामिङ पनि गर्नुपर्ने हो, मेरो अन्डरस्ट्यान्डिङ है, आइ एम नट स्योर। त्यसरी हामीले चाहिँ मिनिमाइज गर्ने, इररलाई मिनिमाइज गर्ने टेक्निक्स हो लिस्ट स्क्वायर मेथड भनेको। यसमा चाहिँ के हो त, म्याट्रिक्सबाटै सल्भ गर्ने, म्याट्रिक्स इन्भर्सन समहाउ चाहिँ हामीले जुन अघिल्लो उसमा पढाएको थियौँ सिटीमा च्याप्टर 5 मा होइन, लास्टमा चाहिँ एउटा म्याट्रिक्सको फर्म छ नि होइन, रेजिडुअल इरर्स भनेर चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा छ नि, त्यसलाई मिनिमाइज गर्ने नै हो। यसमा पनि लाइक द्याटै हो है, इरर मिनिमाइज गरेर चाहिँ के अरे प्यारामिटर्सहरू चाहिँ फाइन्ड आउट गर्ने। जस्तै अल्फा 1 अल्फा 2 भन्ने प्यारामिटर्स छ, यहाँ अहिले 2 अल्फा एम छ भने त्यो डिफ्रेन्ट प्यारामिटर्सहरू फाइन्ड आउट गर्नलाई चाहिँ हामीले के गर्ने भयो, हामीसँग चाहिँ सिरिज अफ टाइम सिरिज डेटा हुन्छ, त्यो डाटालाई चाहिँ के त अब्जर्भ डाटा र चाहिँ थ्योरिटिकलको चाहिँ डिफ्रेन्स भनेको त इरर हो। त्यो इररलाई चाहिँ मिनिमाइज गरेर गर्ने भनेको के त लिस्ट स्क्वायर, इररको स्क्वायर गर्दाखेरि मिनिमाइज हुन्छ, त्यसरी गर्ने भनेको यो चाहिँ। अब नेक्स्ट टेस्टिङ द एजुम्सन अफ मोडल, एआर एमए आरमा आरमा मोडल भनेको छ। फर्स्टमा टेस्टिङ भनेको टेस्टिङ द नर्मालिटी अफ रेजिडुअल्स। नर्मल छ कि छैन त यो डिस्ट्रिब्युसन है, त्यसको लागि चाहिँ फर्स्टमा ग्राफिकल मेथड भनेको छ। यो चाहिँ सिम्पली अगाडि पनि हामीले पढिसकेका छौँ, अरू हाम्रो चाहिँ फ्लो ड्युरेसन कर्भ नै भयो होइन। प्रोबेबिलिटी चाहिँ के छ, विबल प्रोबेबिलिटी प्लट भनेको छ। यहाँ हामीले फ्लो ड्युरेसन कर्भ पढ्दाखेरि चाहिँ के गरेका थियौँ, विबलबाट पनि चाहिँ प्लट गर्न सकिन्छ भनेर हाइड्रोजिमा पढेको होला, याद चाहिँ छैन। एनिवे हाइड्रोबारमा चाहिँ हामीले के गर्यौँ, जस्ट नर्मल चाहिँ युज गरेका थियौँ है। प्रोबेबिलिटी अफ एक्सिडेन्ट्स भनेको के भन्यो हामीले, ऱ्याङ्क डिभाइड बाई टोटल नम्बर भनेको छौँ नि होइन। 1 2 3 4 5 मा हाम्रो ऱ्याङ्क कति छ होइन, त्यो डिभाइड बाई टोटल नम्बर भनेको छ। यसमा टोटल नम्बर +1 हुन्छ विबलमा, द्याट इज के हो हाम्रो पर्सेन्टेज जुन एक्सिडेन्ट छ 100% भन्दा लेस हुन्छ +1 गरियो भने। ऱ्याङ्किङमा फर इक्जाम्पल हामीसँग चाहिँ जस्तै हामीले फ्लो ड्युरेसन कर्भमा के गरेको थियौँ, 12 मन्थको डाटा ल्यायौँ भने 1 to 12 मा ऱ्याङ्किङ गर्यो। पर्सेन्टेज अफ एक्सिडेन्ट्समा हामीले के गर्थ्यौँ, फर्स्टलाई 1 डिभाइड बाई 12, सेकेन्डलाई 2 डिभाइड बाई 12 गर्दै जान्थ्यौँ भने डिभाइड बाई 12 को ठाउँमा सबैमा डिभाइड बाई 13 गर्नु पर्यो है। त्यही भनेर पढेको छ कि। अब यसरी चाहिँ यसलाई हामीले चाहिँ लगमा चाहिँ यहाँ यो स्केचमा देखाएको जस्तो लगमा चाहिँ प्लट गर्दाखेरि स्ट्रेट लाइन मोरलेस त्यो फर्ममा आयो भने द्याट इज के हो, ग्राफिकल मेथड भयो। स्ट्रेट लाइनमा चाहिँ आउनु पर्यो। नेक्स्ट अब स्ट्याटिस्टिकल मेथड, यो पनि अगाडि पढिसकेका छौँ हामीले। स्क्युनेस टेस्ट गर्ने होइन, स्क्युनेस टेस्ट गर्दाखेरि चाहिँ भ्यालु 0 भयो भने, द कोएफिसिएन्ट अफ स्क्युनेस 0 भयो भने द्याट इज नर्मल डिस्ट्रिब्युसन भयो, अदरवाइज स्क्यु हुने भयो नर्मल डिस्ट्रिब्युसनबाट है।
अब त्यो चाहिँ अब चाहिँ पोजिटिभ आउँछ कि नेगेटिभमा आउँछ त्यो अनुसारको चाहिँ नेगेटिभ स्क्यु पोजिटिभ स्क्यु भनेर तल स्केचमा देखाएको छ 0 नआएर चाहिँ नेगेटिभ र पोजिटिभ आएर चाहिँ डेटा हाम्रो के हुने भयो यसको चाहिँ डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन हुने रहन्छ भनेपछि कोएफिसिएन्ट अफ स्क्युनेस 0 आयो भने द्याट इज टेस्टमा हाम्रो के भयो डाटा चाहिँ नर्मल छ भन्ने कुरा थाहा भयो नर्मल डिस्ट्रिब्युसनमा छ भन्ने थाहा भयो यो पनि अगाडि पढिसकेको छ है अब नेक्स्ट कर्टोसिस द कोएफिसिएन्ट अफ कर्टोसिसले चाहिँ हामीलाई चाहिँ के थाहा हुन्छ हामीले प्लटमा यहाँ सोचौँ डिस्ट्रिब्युसन त नर्मल छ तर के छ लेप्टोक्रोटिक छ कि नर्मल छ कि प्लाटिक्रोटिक छ भनेर फाइन्ड आउट गर्नलाई कोएफिसिएन्ट अफ कर्टोसिस भनेर पनि पढिसकेका छौँ है हामीले भ्यालु 3 लेस देन 3 ग्रेटर देन 3 भनेर चाहिँ हामीले पढिसकेका छौँ अगाडि 3 भयो भने नर्मलमा भयो अदरवाइज अदर्स भनेर पढेका छौँ है अब नेक्स्ट छ काई स्क्वायर टेस्ट यसमा पनि एक्सप्लेन गरिराख्नु परेन है न्युमेरिकली सल्भ गरिसकेका छ काई स्क्वायर टेस्टबाट पनि टेस्ट गर्न सकिने भयो अब नेक्स्ट टेस्टिङ द इन्डिपेन्डेन्स अफ रेजिडुअल्स डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भने हामीले अगाडि एउटा न्युमेरिकल पनि सल्भ गरिसकेका छौँ याद छ है भित्र नपरेको चाहिँ के भन्यौँ हामीले डिपेन्डेन्ट छैन भनेर चाहिँ एउटा न्युमेरिकल सल्भ गराइ याद छैन अघिल्लो क्लास हो कि त्योभन्दा अगाडि हो एचइएफ अटो कोरिलेसन फङ्सन प्लट गर्ने होइन अनि हाम्रो 5% कन्फिडेन्स के 95% हो कि 90% कन्फिडेन्स लेभल हो त्यो लेभलभित्र चाहिँ सबै पर्यो भने के भएर चाहिँ हामीले डिपेन्डेन्ट हुन्छ अदरवाइज इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट हुन्छ त्यो लेभलभित्र पर्यो भने परेन भने डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ पढेको छ द्याट इज अटो कोरिलेसन फङ्सनबाट पनि वी क्यान फाइन्ड आउट आइदर इट इज डिपेन्डेन्ट अर इन्डिपेन्डेन्ट नेक्स्ट 40 Montiel ल्याक अफ फिट टेस्ट भन्ने छ द टेस्ट स्ट्याटिक क्यू इन दिस टेस्ट इज गिभन बाई भनेर चाहिँ फर्मुला छ यो फर्मुलाले चाहिँ फाइन्ड आउट गर्छ क्यू इज इक्वल टु एन इन्टु समेसन अफ ए इज इक्वल टु 1 to L आरके स्क्वायर इन्टु ई भनेको छ वेयर आरके स्क्वायर ई भनेको चाहिँ अटो कोरिलेसन रेजिडुअल ई L नम्बर अफ ल्याक्स एन स्याम्पल साइज ओके आर इक्वल के इन्टु 1 to L हामीले अगाडि केलाई चाहिँ नम्बर अफ ल्याक भनेको थियौँ अब यसमा चाहिँ के इक्वल टु 1 to L भने यसलाई चाहिँ डिनोट गरेको छ अनि अप्टेन काई स्क्वायर्ड भ्यालु विथ L p क्युब डिग्री अफ फ्रिडम L माइनस p माइनस क्युब डिग्री अफ फ्रिडम भन्यो एट एज्युम्ड लेभल अफ सिग्निफिकेन्स p क्यू भनेको अर्डर अफ आरमा मोडल होइन आरमा चाहिँ अब अटो रेगुलेसनको चाहिँ p अनि मुभिङ एभरेजको q जस्तै हामीले चाहिँ आरमा 1 2 भनेको थियो एआरएम मोडल एमएम भनेको थियो अब यहाँ p र q भन्यो दुईटाको कम्बिनेसन हो आरमा हामीले एमएन भनेको थियौँ अहिले यसले pq भन्दियो त्यही नै हो फरक होइन अनि इफ q को भ्यालु चाहिँ लेस देन काई स्क्वायर्ड भ्यालु द रेजिडुअल्स आर कन्सिडर्ड टु बी इन्डिपेन्डेन्ट ठिक छ यसरी चाहिँ टेस्ट गर्न सकिन्छ अब टेस्टिङ द parsimony of parameters भनेको छ parsimony refers to the lesser number of parameters to represent a system or process भनेको जति चाहिँ लेसर चाहिँ प्यारामिटर लियो उति चाहिँ के त क्यालकुलेसन गर्न इजी हुन्छ त्यही भएर उसले चाहिँ प्यारामिटर सकेसम्म मिनिमाइज गर्ने डाटा चाहिँ म्याक्सिमम लिने प्यारामिटर चाहिँ मिनिमम लिएर चाहिँ टेस्ट गर्ने भनेको यसमा fewer parameters can be easily determined by optimization and there is also less parameter uncertainty in prediction parameter less भयो लेस प्यारामिटर अनसर्टिनिटी हुने भएकोले फ्युअर लिने भनेको parsimony of parameters or selection of optimum order of model can be determined by occurred information criteria अब AIC लाई नै युज गर्ने हो the larger the likelihood the better the model the more parameters the worse the model त्यही भएर प्यारामिटर सकेसम्म मिनिमम प्यारामिटर लिने भनेको अब अहिले इक्वेसन हेर्ने भने अगाडिको जुन फर्म छ एआरएम मोडलमा हेर्ने हो भने के हुने भयो एआइसी इक्वल टु माइनस एन इन्टु नेचुरल लग लाइक्लीहुड प्लस 2k भनेको छौँ वेयर एन इक्वल स्याम्पल साइज के इक्वल नम्बर अफ प्यारामिटर्स अब फर्मुला यो भयो हैन
अब सिग्मा ई प्राइम स्क्वायर इज म्याक्सिमम लाइक्लिहुड estimate of variance of residuals भन्यो के भयो त AIC for different values of m are computed भनेको छ a plot of AIC m is prepared and the order of model which give minimum AIC is selected AIC र m लाई प्लट गरेर चाहिँ भ्यालु सिलेक्ट गर्ने भन्छ है यसमा चाहिँ यसरी चाहिँ मैले च्याप्टर 5 लाई चाहिँ सकाएँ च्याप्टर 6 च्याप्टर 6 मा हाम्रो सिजनल मोडल्स छ च्याप्टर 6 शेयर भएको छ है भाषा सर ओके अब अघिल्लो च्याप्टरमा हामीले के पढ्यौं सिजनल मोडल पढाएको थिएन नि है जस्तो सिंगल भन्नाले इयरली चाहिँ डिस्टर डाटालाई चाहिँ मोल्डिङ गर्ने भने कसरी गर्ने भनेर पढ्यौं जस्ट वानली सिंगल अब यसमा सिजनल मोडल्स आइदर मन्थली अर अब दुईटा सिजन हैन अर हामी डेली पनि डेटालाई चाहिँ के त कोरिलेट गर्न सक्ने हौ फास्ट छ ठीक छ दैट इज सिजनल मोडल्स भेरी मच इम्पोर्टेन्ट है च्याप्टर त्यो भन्दा हामी चाहिँ डेली डाटा नै जेनेरेट गर्नु पर्यो भने प्रिभियस इयर्सको डाटालाई लिएर डेली डाटै पनि वी क्यान जेनेरेट नेक्स्ट इयर्सको जुन हामीसँग छैन अथवा चाहिँ फ्युचरको डाटा हो न पास्टको डाटालाई को चाहिँ रिलेसनमा कोरिलेसन गरेर फ्युचरको चाहिँ डाटा डेलीमा अर मन्थलीमा अर सिजनलमा हामीले जेनेरेट गर्नु पर्यो भने भेरी मच इम्पोर्टेन्ट छ त्यसैले फर्स्टमा भनेको चाहिँ यसले स्पेक्ट्रल एनालाइसिस स्पेक्ट्रम भनेको थाहा छ कि द्याट इज ब्यान्ड हो नि स्पेक्ट्रम भनेको स्पेक्ट्रल एनालाइसिस भन्नाले हाम्रो डाटा चाहिँ त्यही ब्यान्डको फर्ममा हुन्छ भनेको जस्तो यहाँ नेक्स्ट स्लाइडै गरेर एक्सप्लेन गर्दा पनि हुन्छ अब यहाँ यो क्याचमेन्ट देखाएको छ रेनफलको प्याटर्न हेरौँ डिस्चार्जको प्याटर्न अझ क्लियर देखिन्छ यो के छ हाम्रो यो एउटा सिजनल भेरिएसन छ फ्रिक्वेन्सी देखिन्छ हैन इयर बाइ इयर त्यो फेरि भित्र हेर्यो भने के छ त्यसको सबसेट जस्तो एनोदर फेरि के छ स्मल फ्रिक्वेन्सीको चाहिँ के चाहिँ हामी के देख्न सक्छौँ डेटा देख्न सक्छौँ फेरि त्यसको भित्र पनि फेरि अर्को स्मल फ्रिक्वेन्सी भन्नाले हार्मोनिक फ्रिक्वेन्सीको डेटाहरू छ नि र यो प्लटलाई हामीले हेर्यौँ भने के छ जस्तै यो डिस्चार्जकै प्लट हेर्ने हो भने स्पेक्ट्रमको चाहिँ फर्ममा छ नि एउटा ब्यान्डको फर्ममा यो अगाडिको चाहिँ यहाँ अब यो क्याचमेन्टको चाहिँ एरियाको चाहिँ बटममा राखेको प्लट हेऱ्यो भने यहाँ सिंगल लाइन छ कुनै एउटा चाहिँ फ्रिक्वेन्सीलाई फलो गरेको जस्तो देखिन्छ हैन अब यसैमा चाहिँ के भयो यसको वाइड भएर चाहिँ ब्यान्डको फर्ममा चाहिँ आएको छ नि त्यही भएर चाहिँ के भयो स्पेक्ट्रम एनालाइसिस हाम्रो डाटाको चाहिँ प्याटर्नै स्पेक्ट्रमको फर्ममा भएकोले यही फर्ममा चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ ठीक छ स्पेक्ट्रम अब जस्तो अब यसले यहाँ डिफाइन गर्दा कसरी भन्छ स्पेक्ट्रल एनालाइसिस अर स्पेक्ट्रम एनालाइसिस इज एनालाइसिस इन टर्म्स अफ अ स्पेक्ट्रम अफ फ्रिक्वेन्सीज अर रिलेटेड क्वान्टिटिज फ्रिक्वेन्सीको स्पेक्ट्रम भनेको छ है मेनी टाइम्स इट इज सो पिरियोडिक बिहेभियर दिस पिरियोडिक बिहेभियर क्यान बी भेरी कम्प्लेक्स स्पेक्ट्रल एनालाइसिस इज अ टेक्निक द्याट एलाउज अस टु डिस्कभर अन्डरलाइङ पिरियोडिसिटिज र पिरियोडिक बिहेभियरमा फेरि अर्को त्यो भित्र पनि के छ अर्को पिरियोडिसिटी छ त्यसैले त स्पेक्ट्रमको फर्ममा आयो नि टु पर्फर्म स्पेक्ट्रल एनालाइसिस वी फर्स्ट मस्ट ट्रान्सफर्म डाटा फ्रम टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्ने भन्यो इन अदर वर्ड्स स्पेक्ट्रल एनालाइसिस डिल्स विथ द भेरिएसन अफ भेरिएन्स अफ ए स्टोक्यास्टिक प्रोसेस विथ फ्रिक्वेन्सी द फ्रिक्वेन्सी इज युज्ड इन द हार्मोनिक सेन्स भेरिएन्स अफ भेरिएन्स भनेको छ है द्याट इज हार्मोनिक सेन्स पनि भने अहिले मैले भनिसकेँ के हुन्छ यसमा चाहिँ हार्मोनिक हुने भयो फ्रिक्वेन्सी त्यही भएर स्पेक्ट्रल त स्पेक्ट्रमको फर्ममा बसेको छ बुझिन्छ यो चाहिँ यो यसलाई चाहिँ हेऱ्यो भने क्लियर हुन्छ यो अगाडि जे भनेको छ थ्योरीमा अनि टेक्स्टमा द्याट इज यसको रिप्रेजेन्टेसन भनेको स्पेक्ट्रमको फर्ममा छ एउटा फ्रिक्वेन्सी छ त्यसमा पनि फेरि भित्र फेरि अर्को फ्रिक्वेन्सी भन्नाले त्यस फेरि अर्को प्याटर्न छ हैन त्यो प्याटर्न चाहिँ सबसेट जस्तो चाहिँ फर्ममा चाहिँ गएको छ हार्मोनिक फ्रिक्वेन्सी भनौँ न हार्मोनिक सिरिजको फर्ममा चाहिँ भएकोले दिस इज स्पेक्ट्रम भयो यसले प्रोभाइड्स अ पावरफुल मिन्स अफ एक्सट्र्याक्टिङ इन्फर्मेसन फ्रम हाइड्रोलोजिकल डाटा
This type of analysis can reveal processes that may be obscured in direct time series analysis by providing data not just a temporal fluctuation but also on the spectrum of frequencies within those fluctuations. Temporal fluctuation त छँदैछ एउटा फ्रिक्वेन्सीमा, त्यसमा पनि के भयो स्पेक्ट्रम अफ फ्रिक्वेन्सी विदिन दोज फ्लक्चुएसन, फेरि त्यसमा पनि नेक्स्ट अदर फ्रिक्वेन्सी छ भनेर एउटै कुरालाई यहाँ पटक चाहिँ अलिकति क्लियर गर्नलाई चाहिँ बढी भनेको हो। अब यसलाई हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो भने त फुरियर सिरिजबाट एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हामी पढ्छौँ फुरियर सिरिज फर स्पेक्ट्रल एनालाइसिस। अब हामीले सिजनल मोडल डेभलप गर्ने भनेको छौँ, आइदर इन मन्थली अर सिजनल अर डेली। यो चाहिँ हामी के गर्ने हो, फुरियर सिरिजको चाहिँ स्पेक्ट्रल एनालाइसिसबाट डाटा जेनेरेट गर्ने हो। एनालाइसिस त्यसरी नै गर्ने भयो। Fourier analysis involves the resolution of signals into sinusoidal components to describe spectral contents of the signals in the frequency domain. There are two major techniques of Fourier analysis, namely Fourier series and Fourier transform. एउटा Fourier series भनिन्छ, अर्को Fourier transform भनिन्छ। फेरि त्यही नै कुरा हो, रिपिटेड। Fourier series भनेको एउटा साइनोसोइडल जुन चाहिँ फर्म छ त्यसलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। फेरि त्यसमा चाहिँ अब हार्मोनिकलाई पनि इन्क्लुड गर्नलाई चाहिँ फुरियर ट्रान्सफर्म हुने भयो। फुरियर सिरिज एनालाइसिस resolves the periodic signal, power signal, into an infinite sum of sinusoidal wave components, while Fourier transform analysis performs a similar role in the analysis of the unperiodic signal, that is energy signal bhन्छ, which are more general used in the signal processing. Signal processing को फर्मबाट चाहिँ डिफाइन गर्यो हैन। हाम्रो फर्ममा भन्यो भने चाहिँ मैले अघि देखाएँ हैन, इयर बाइ इयर रिपिट एउटा चाहिँ हाम्रो चाहिँ सिरिज छ, त्यो भित्र फेरि के भयो अदर चाहिँ सब सिरिज हुने भएकोले त्यसलाई चाहिँ फुरियर सिरिजले चाहिँ एनालाइसिस गर्न सकिन्छ भनेको। फुरियर ट्रान्सफर्म क्यान अल्सो बी युज्ड इन अ लिमिटिङ सेन्स टु रिप्रेजेन्ट द पिरियोडिक सिग्नल्स एज एन इन्फाइनाइट सम अफ साइनोसोइडल वेभ कम्पोनेन्ट्स। द फाइनाइट फुरियर सिरिज रिप्रेजेन्टेसन अफ डिस्क्रिट र्यान्डम भेरिएबल इज रिटन एज, अब इक्वेसन याद गर्ने हो है। द फाइनाइट फुरियर सिरिज रिप्रेजेन्टेसन अफ डिस्क्रिट र्यान्डम भेरिएबल्स इज रिटन एज भनेर चाहिँ यो फर्ममा लेखेको छ। xt is equal to fr plus summation of m is equal to 1 to q के को चाहिँ am cos 2 pi fm t plus bm sin 2 pi fm t भन्ने यो इक्वेसन छ। वेयर xt भनेको र्यान्डम भेरिएबल, t is equal to 1 to n स्पेस्ड डेल्टा t। अब हाम्रो मन्थमा हो भने t is equal to 1 to n भन्दाखेरि अब हाम्रो चाहिँ डिस्चार्जलाई मन्थमा हेर्यौँ भने n भनेको 12 31 मन्थको भयो, इन टर्म्स अफ डेजमा भयो भने 1 को भयो है स्पेसिङ। टोटल लेन्थ t इज इक्वल टु n इन्टु डेल्टा t, ठिक छ। डेजमा भने n 365 भनेपछि 1 डेले मल्टिप्लाई गरेर 1 इयरै भइहाल्यो। 1 इयरको फर्ममा हामीले हेऱ्यौँ भने हैन, अनि त त्यसैले हो। नेक्स्ट मन्थमा हेऱ्यो भने 12 मन्थ भनेपछि 1 मन्थ भनेपछि 1 इयरकै भइहाल्यो है। डेल्टा t 1 मन्थ लियो भने टोटल लेन्थ t इज इक्वल टु n इन्टु डेल्टा t। अब यसमा इफ n इज अड, n अड छ भने n इज इक्वल टु 2q + 1 लिने, वेयर q इज द नम्बर अफ हार्मोनिक्स टु बी कन्सिडर्ड। नम्बर अफ हार्मोनिक्स कति हुन्छ भनेर कन्सिडर गर्ने भनेर यहाँ हामीले जुन m इज इक्वल टु 1 to q भनेको छ नि यो फर्मुलामा इक्वेसन 1 ए मा। ओके, यो फर्मुला याद गर्ने हो। यसमा m इज इक्वल टु 1 to q भनेको नम्बर अफ हार्मोनिक हो। अड भयो भने +1 गर्ने, इभन भयो भने +1 गर्नु परेन है। n इज अड भयो भने n इज इक्वल टु 2q + 1 गरी q नम्बर अफ हार्मोनिक्स टु बी कन्सिडर्ड भने q इज इक्वल टु n - 1/2 हुने भयो। fm भनेको अब फ्रिक्वेन्सी अफ द mth हार्मोनिक, द्याट इज m/n। हाम्रो हार्मोनिक कति छ हैन, त्यसकारण mth हार्मोनिकको फ्रिक्वेन्सी fm इज इक्वल टु m/n। हार्मोनिकको चाहिँ नम्बर अफ टर्म्स 1 to m छ भने द्याट इज m/n है। am and bm कोएफिसिएन्ट्स अफ द m अनि f1 भनेको 1/n फन्डामेन्टल फ्रिक्वेन्सी। हाम्रो त मेन फ्रिक्वेन्सी त यो हो नि, सिजन अनुसार भ्यारी हुने हैन। यो चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भयो। यसको पनि सबसेटमा जाँदाखेरि भनौँ न हार्मोनिकमा जाँदाखेरि fm भएको। विथ द भ्यालु अफ fm फुरियर सिरिज इज ल
अब त्यही अगाडिको इक्वेसन यसलाई चाहिँ फुरियर एफलाई चाहिँ एफएममा चाहिँ के अरे एफएमलाई चाहिँ हामीले के गर्यौँ m/n को चाहिँ फर्ममा चाहिँ राख्यौँ भने यो फर्ममा आउने भयो इक्वेसन ए केही पनि गरेको छैन इक्वेसन एमा भएको जुन एफएम छ 2/fm t भनेर चाहिँ ब्राकेटमा राखेको छ त्यो एफएमलाई के गर्यो m/n को फर्ममा राखेको छ है इक्वेसन बी को फर्ममा द भ्यालुज अफ कोएफिसिएन्ट्स आर गिभन बाई अब चाहिँ एएम भनेको के हो भनेर यो फर्मुला छ याद गर्नु पर्यो m = 2/n summation of t = 1 to n xt cos 2/m/n am यो फर्मुला सिमिलरली bm भनेको 2/n t = 1 to n xt sin 2/m/t/n अनि फुरियर सिरिज क्यान अल्सो बी रिटर्न एज यो फर्ममा पनि लेख्न सकिन्छ सेम इक्वेसनलाई यो फर्ममा पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ यो फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने भने वेयर cm is the amplitude of the mth harmonic and phi m is the phase angle of the mth harmonic अनि cm स्क्वायर भनेको am स्क्वायर प्लस bm स्क्वायर phi m भनेको tan इन्भर्स माइनस bm/am ठिक छ अगाडिको इक्वेसनलाई यसरी चाहिँ इक्वेसन चाहिँ b लाई e मा चाहिँ हामीले यो फर्ममा लेख्दाखेरि cm र phi m को भ्यालु चाहिँ यसरी राख्ने भनेको भ्यालु यो हुन्छ अब नेक्स्ट लाइन स्पेक्ट्रम इज नथिङ जस्ट प्लट अफ cm स्क्वायर भर्स द फ्रिक्वेन्सी एफएम अरू के नि है यो प्लटलाई भन्छ लाइन स्पेक्ट्रम इट इज अल्सो नोन एज डिस्क्रिट स्पेक्ट्रम अर भ्यारिएन्स स्पेक्ट्रम अर पिरियोडोग्राम पनि भन्छ यो सर्ट वान मार्क्समा यो सोधिरहेको हुन्छ लाइन स्पेक्ट्रम भनेको के हो भनेर जस्ट यति लेखिदियो भने 1 मार्क्स आइहाल्छ The variance of the series sx square is summation of m = 1 to q cm square by 2 where cm square is the variance of each harmonic and sum of variance of all harmonics is equal to variance of the series हैन variance of series भनेको त के हार्मोनिक्सको सम हो series भनेको हार्मोनिक्सको सम भएकोले भ्यारिएन्सको सम भनेको सबै हार्मोनिक्सको भ्यारिएन्सको सम भनेको टोटल चाहिँ सिरिजको नै भ्यारिएन्स हुने भयो द लाइन स्पेक्ट्रम कन्सिस्ट अफ q = n-2 n-1 divided by 2 values and displays the variance explained by each harmonic अब if n is even माथि भनिसक्यो है अडमा चाहिँ n - 1 भनेको थियौँ हामीले हैन अब if n is even then q = n/2 लिन्छ and equation C and D are used to compute coefficients for m = 1 to q - 1 and aq and bq are given by अब sorry aq र bq चाहिँ bq = 0 हुने भयो aq = 1/n summation of t = 1 to n minus 1 power t xt भनेर यसरी चाहिँ क्याल्कुलेसन गर्ने है अब नेक्स्ट युनिभ्यारिएट सिजनल मोडल सिंगल भ्यारिएट भएको सिजनल मोडल छ हाम्रो AR1 मोडल भनौं थोमस फेरिङ मोडल फर जेनेरेटिङ सिजनल फ्लो अब सिजनल फ्लो चाहिँ जेनेरेट गर्न पर्यो भने कसरी गर्ने भने थोमस फेरिङ मोडल इज एन AR1 मोडल which can be used to forecast generate seasonal flow data such as monthly flows or biannual flows अहिले भन्छ मैले है हाम्रो चाहिँ 1 इयरलाई चाहिँ दुईटा चाहिँ सिजन भन्यो भने हाम्रो बाइएनुअल भयो अर मन्थली पनि हामीले जेनेरेट गर्न सक्छौं डाटा द फ्लो एट टाइम t is a weighted sum of immediate past flow plus random component immediate past flow को चाहिँ weighted sum गर्ने त्यसमा प्लस र्यान्डम कम्पोनेन्ट राखेर चाहिँ हामीले जेनेरेट गर्न सक्छौं भनेको छ द फर्म अफ इक्वेसन इन थोमस फेरिङ मोडल इज यो फर्ममा हुन्छ इक्वेसन xij plus μj plus rho ij sigma j divided by sigma j minus 1 sigma j minus 1 भनेको sigma j minus 1 है भनेको प्रिभियस इयरको चाहिँ sigma j भयो x ij minus 1 minus mu j minus 1 plus अब र्यान्डम कम्पोनेन्ट राख्नु पर्यो zt sigma j root under 1 minus rho g square where I equal to कति इयरको चाहिँ हामीले डेभलप गर्ने हो त्यो जेनेरेट गर्ने डाटा दैट इज I equal to 1 to कतिसम्म जाने त्यति इयर भयो
जे इक्वल टु 1 to m भनेको सिजन अफ इयर कति इयर, अब चाहिँ मन्थमा गयो भने 1 to 12 हुने भयो। बाई चाहिँ बाई एनुअल सिजनमा गयो भने जे इक्वल टु 1 र 2 मात्र हुने भयो है, कतिमा जाने हो त्यसमा चाहिँ हुने भयो। हाम्रो मन्थली भयो भने यमको भ्यालु 12, अब इयर चाहिँ कति इयरसम्मको डाटा जेनेरेट गर्ने हो त्यो अनुसार आई हुने भयो। अनि एक्स आइजे भनेको फ्लो इन द जेथ सिजन अफ आइथ इयर। ओके, एक्स आइजे फ्लो इन द जेथ सिजन अफ आइथ इयर। म्यू जे एन्ड सिग्मा जे मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ फ्लो इन जेथ सिजन, रो जे कोरिलेसन कोएफिसिएन्ट बिट्विन फ्लो जेथ एन्ड जे माइनस 1 सिजन, जस्ट इमिडिएट पास्टसँग चाहिँ कोरिलेसन गर्ने भनेको छ हामीले अघि होइन। त्यस कारणले रो जे भनेको जेथ र जे माइनस 1 सिजन जेटी n01 सरी ऱ्यान्डम नम्बर हो होइन, मिन 0 भ्यारिएन्स 1 हो, जेटी भनेको अगाडि नै हामीले पढिसकेका छौँ। इन प्र्याक्टिस पपुलेसन प्यारामिटर्स अफ द इक्वेसन आर रिप्लेस्ड बाई द स्याम्पल इस्टिमेट्स। अब पपुलेसन प्यारामिटरलाई चाहिँ स्याम्पलले चाहिँ रिप्लेस गरेर चाहिँ गर्ने भने चाहिँ अब सबै अल द पपुलेसन डाटा हामीसँग चाहिँ हुँदैन, स्याम्पल लिएको हुन्छौँ, त्यही स्याम्पलले चाहिँ पपुलेसनलाई रिप्रेजेन्ट गर्छ भनेर गर्ने भयो। नाउ के भयो त, क्युआइजे इज इक्वल टु क्युजे बार प्लस बिजे इन्टु क्युआइजे माइनस 1 माइनस क्युजे माइनस 1 बार प्लस जेटी एसजे रुट अन्डर 1 माइनस आरजे स्क्वायर। यो इक्वेसन युज गरेर हामीले सिजनल डिस्चार्ज जेनेरेट गर्ने हो भने है, भेरी मच इम्पोर्टेन्ट छ है यो चाहिँ। अब प्र्याक्टिकल लाइफमा पनि इम्पोर्टेन्ट, अब अहिले पनि इक्जाममा पनि अब चाहिँ यो जुन न्युमेरिकल्सहरू चाहिँ छ होइन, त्यसमा पनि मैले चाहिँ एउटा चाहिँ हामीसँग प्र्याक्टिकल भन्ने पनि छ के अरे, त्यसमा चाहिँ यही जनरली कुनै एउटा स्याम्पल म दिन्छु, सिजनल मन्थली डेली डाटा चाहिँ जेनेरेट गरेको, त्यसमा चाहिँ डिपेन्ड भएर चाहिँ कुनै चाहिँ एउटा चाहिँ स्टेसनको डाटा चाहिँ जेनेरेट गरेर होइन, डिफ्रेन्ट टेस्टहरू जे हामीले पढाएका छौँ सबै स्याम्पल मैले एक्सेल सिटमै दिन्छु, त्यो हेरेर बुझेर अनि एनालाइसिस गरेर चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ है एक्सेल सिटमै। त्यसैले यो अब यहाँ हेरेर पनि बुझ्ने, अब यसमा चाहिँ केही बुझेन कन्फ्युजन भयो भने त्यो प्र्याक्टिकलमा भनेर अहिले एक्सेल सिट जुन दिन्छु त्यसबाट मोर क्लियर हुन्छ, म्युचुअल्ली दुइटै हेरिसकेपछि सजिलो हुन्छ। क्युआइजे फ्लो इन द जेथ सिजन अफ आइथ इयर, अहिले कुरो भइहाल्यो। क्युजे बार एन्ड एसजे मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ फ्लोज इन जेथ सिजन, आरजे कोरिलेसन कोएफिसिएन्ट बिट्विन फ्लोज अफ जेथ एन्ड जे माइनस 1 सिजन, बिजे रिग्रेसन कोएफिसिएन्ट अफ फ्लोज अफ जेथ एन्ड जे माइनस 1 सिजन एन्ड जेटी भनेको n01। अहिले माथि हो जस्ट त्यसलाई के गर्यो पपुलेसनलाई चाहिँ स्याम्पल प्यारामिटर्सले हामीले रिप्लेस गरेको मात्रै हो यसमा। अब कम्पिटिसन अफ स्ट्याटिस्टिकल प्यारामिटर फर एनी सिजन जे भन्यो भने क्युजे इज इक्वल टु 1/n समेसन अफ आई इज इक्वल टु 1 to n क्युआइजे, एसजे इज इक्वल टु स्क्वायर रुट 1/n माइनस 1 समेसन अफ आई इज इक्वल टु 1 to n क्युआइजे माइनस क्युजे बार स्क्वायर। यो फर्मुला त हामीले अगाडिदेखि पढिरहेको छौँ, त्यसैलाई यसो फर्ममा ल्याएको मात्रै हो। अब फेरि आरजे भन्यो भने फेरि यो फर्ममा छ, इक्वेसनहरू चाहिँ याद गर्नुपर्छ है। आरजे बिजे जे इज इक्वल टु 1 छ भने अब आरको R1 भयो, त्यसमा भ्यालु यही पुट गर्ने हो, जेजेको ठाउँमा 1 होइन, B1 R1 S1 by SM। In this model, seasonal flows are considered to be normally distributed। सबै चाहिँ नर्मल डिस्ट्रिब्युसनै छ भने चाहिँ एजुम गर्छौँ अगाडि भनिरहेको छौँ है। हाइड्रोलोजिकल डेटाहरू इफ नेगेटिभ भ्यालुज आर जेनेरेटेड ड्युरिङ द कम्पिटिसन रिप्लेस देम बाई 0 or स्मल नम्बर। ओके, नेगेटिभ हुनु भएन, नेगेटिभ भयो भने आइदर 0 or स्मल नम्बर भेरी क्लोज टु 0 राख्नुपर्छ भनेको छ है, नेगेटिभ चाहिँ नराख्ने, किनकि हामीले नर्मल अदरवाइज डिस्ट्रिब्युसन नर्मल हुँदैन। अब नेक्स्ट डेली फ्लो मोडल, अहिले सिजन ल, अब डेली फ्लो चाहिँ एबिजिप्स एन्ड क्युम्पो मोडल फर जेनेरेटिङ डेली फ्लो छ। एबिजिप्स र क्युम्पोले चाहिँ मोडल चाहिँ थोमस फेरिङ मोडलै हो, अन्त त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ मोडल दिएको छ। नम्बर अफ प्यारामिटर्स इन थोमस फेरिङ मोडल इज 3m, where m is your number of seasons. If this model is applied for daily flow estimates, we have to estimate large number of parameters, e.g.
365 into 3, which is not practicable. त्यही भएर के गरे त Thomas firing model is practically not applicable for daily flow simulation. Another model developed by Davids and Kumpo is suitable for such simulation भनेर चाहिँ यिनीहरूले चाहिँ डेभलप गरेको छ. For daily flow model, the cyclicity for a period is 365 days. ठिक छ. Mean and variance of daily flow is described by harmonic fitting. One day पनि त फ्लक्चुएट हुन्छ हैन, त्यसकारणले चाहिँ harmonic fitting. After removing the cyclicity, an appropriate stationary model is fitted for residual errors. साइक्लिसिटीलाई चाहिँ यदि हामीले रिमुभ गर्ने भने त्यहाँ के हुन्छ, रेजिडुअल इरर्स हुन्छ, त्यसलाई चाहिँ अब स्टेसनरीको लागि चाहिँ फिटिङ गर्नुपर्छ भनेको छ. If xij is equal to observed flow in jth day of the ith year, j is equal to हाम्रो 1 to 365 हो अनि I is equal to 1 to n हो. कति इयर्स को डाटा जेनेरेट गर्ने हो. Mean of the flows in jth day भनेको xj बार मिन क्याल्कुलेसन गर्न सकिहालिन्छ. अनि स्ट्यान्डर्ड डेभिएसन पनि फर्मुला वेल नोन फर्मुला हो. यसबाट स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने. मिन अफ डेली मिन्स पनि फेरि मिन क्याल्कुलेसन गर्नु पर्यो भने यसरी हुने भयो. भ्यारिएन्स अफ डेली मिन्स, मिन अफ द डेली स्ट्यान्डर्ड डेभिएसन्स and variance of the daily standard deviations, and number of harmonics required for exact fitting भनेको हाम्रो n-1/2 कि हाम्रो odd number छ 365 days, त्यही भएर n-1/2 गरियो भनेको 182 हुन्छ. बट 6 harmonics are usually sufficient for reasonable result भन्छ. 182 भेरी मच लार्ज हुने भयो. डेली मान नजाने कि मन्थलीकै चाहिँ प्यारामिटर्सलाई चाहिँ एउटा मन्थमा चाहिँ अल द डेजमा त्यही मन्थलीकै प्यारामिटर युज गर्दा हुन्छ भनेर यसलाई चाहिँ के गर्यो, 6 harmonics are usually sufficient for reasonable result भनेको छ. ठिक छ. एभ्री डेको भन्दा के त मन्थलीमा जाँदा हुन्छ भनेको. एउटा मन्थको चाहिँ जुन कोएफिसिएन्ट छ हैन, प्यारामिटर्स छ, त्यो प्यारामिटर्स चाहिँ थ्रु आउट द अल द डेमा चाहिँ त्यही राख्दा पनि खासै फरक पर्दैन. रिजल्ट चाहिँ रिजनेबल हुन्छ. प्र्याक्टिकली रिजनेबल हुने भएकोले के गरे 6 harmonics are जनरली युज भन्छ. अब हार्मोनिक कोएफिसिएन्ट्स टु फिट द मिन AK एन्ड BK भनेको अब K इक्वल टु 1 2 अब हाम्रो 6 हुने भयो. 1 ले 6 हार्मोनिक लिने बित्तिकै हार्मोनिक कोएफिसिएन्ट्स टु फिट फर स्ट्यान्डर्ड डेभिएसन CK एन्ड DK K इक्वल टु 1 2 6 सम्म गयो. अब AK को लागि यो फर्मुला BK CK DK है. 365 डेज भयो. 365 डेजमै म जाने हो. यसरी चाहिँ यो कोएफिसिएन्टको चाहिँ यसरी क्याल्कुलेसन गर्ने भनेर चाहिँ याद गर्ने. अनि हार्मोनिक फिटिङ फर मिन इज यो फर्मुला छ x प्राइमको बार हैन, प्राइमको चाहिँ मिन दैट इज x बार प्लस भनेर यो फर्मुला छ. याद गर्नु पर्यो. यो कोएफिसिएन्टको भ्यालु चाहिँ पुट गर्नु पर्यो. स्ट्यान्डर्ड डेभिएसनको लागि यो फर्मुला छ QM भनेको वेयर QM एन्ड QS इज इक्वल टु 6. 6 वटा मात्र हार्मोनिक ल्याउँछौँ हामीले. द रेजिडुअल सिरिज इज YT where T is equal to 1 minus 1 into 365 plus J. Next, a stationary model such as AR1 or AR2 is fitted for YT, and using AR1 model YT भनेको यो हुन्छ है. AR1 मोडलको फर्मुलाबाट अगाडि पढिसकेको छ. where R1 फर्स्ट order flow coefficient, number of parameters to estimate भनेको अब 24 हार्मोनिक कोएफिसिएन्ट हुने भयो हाम्रो. x bar s bar y bar sy and R1 1 2 3. The daily flow is obtained by introducing cyclicity मा introducing गरेपछि daily flow चाहिँ अब यहाँ xij is equal to ytxj plus xj bar छ. यसबाट आउने भयो है. j भनेको हाम्रो 365 डेज, I भनेको कति इयर्समा जाने हो. त्यसमा चाहिँ यसमा पुट गरेपछि अनि हामी डेली फ्लो जेनेरेट गर्न सक्छौँ. अब यो राम्रोसँग पढ्ने, फर्मुलाहरु त यादै गर्ने हो. त्यसपछि यसलाई चाहिँ बुझ्नको लागि चाहिँ मैले अहिले भनिसकेँ
प्र्याक्टिस भनेर मैले दिन्छु एक्सेल सिट, त्यसबाट चाहिँ हेर्ने म्युचुअल्ली बोथ स्लाइड पनि हेर्ने, त्यो प्र्याक्टिस गर्ने जुन एक्सेल सिट छ त्यो पनि हेर्ने, यसमा चाहिँ अल द टेस्टहरू पनि छ, यहाँसम्मको सबै मैले त्यो एउटा चाहिँ स्याम्पल छ त्यो हेरेर अनि बुझ्ने है। ल यो च्याप्टर सकियो। हुन्छ सर। वेटेज चाहिँ फेरि अब धेरै नै छ नि, फेरि यहाँ सकिन्छ अब चाहिँ चाँडै सक्यो होइन, तर वेटेज चाहिँ यसको धेरै छ है, के भन्दा भेरी मच इम्पोर्टेन्ट पनि हो। अहिलेसम्म हामीले टाइम सिरिज पढेकै भनेको यो खास यो च्याप्टर यही चाहिँ 6 च्याप्टरकै लागि हो है। अगाडि पढेको के जस्ट यसको चाहिँ बेसिक नलेजहरू मात्रै हो नि, हामीलाई चाहिने मात्रै च्याप्टर 6 नै हो एक्चुअली। च्याप्टर 5 पनि हो भनौँ न, इयरलीमा चाहिँ हेर्ने हो भने होइन, तर चाहिँ अब सिजनल अथवा डेलीमा चाहिँ हामीले डिस्चार्ज जेनेरेट गर्ने भने त भेरी मच इम्पोर्टेन्ट हो च्याप्टर 6। यो चाहिँ जानेर चाहिँ गर्न सकियो भने एक्सेल सिटमा भएको प्र्याक्टिस भोलि चाहिँ प्रोफेसनल लाइफमा पनि डेटा जेनेरेट गर्नुपर्ने हुन्छ नि, डेली डेटा ग्याप भएको फिल गर्नुपर्ने, डेली डेटा जेनेरेट गर्नु पर्ने भयो भने ठ्याक्कै यही मोडल युज गरेर जेनेरेट गर्न सकिन्छ। ल ओके, अब सबैजनाले के छ आफ्नो मैले रोल नम्बर चाहिँ टेस्ट गर्ने अनि लिभ गर्दा हुन्छ। एक्सेल सिट चाहिँ आज पढाइदिनु हुन्छ के भनेको आज पढाइदिनु भने म बुझिन। एक्सेल सिट चाहिँ आज पढाइदिनु भने ए हुन्छ हुन्छ।